Subscribe my channel, please. हामीले डी सम्म गरेका थियौ 11 को एउटा प्रुफ र यो पार्ट 3 रहेको छ त्यो भिडियोको र हामी यी गर्न गइरहेका छम। यमा हाम्रो क्वेशन रहेको छ तपाई हेर्न सक्नुहुन्छ। हामी यसलाई हामीले चाहिँ अहिले सम्म के गरेका छौ भने यसलाई खोलेर एउटा फर्मुलामा लगेर र यसबाट हामीले एउटा फर्मुला निकालेर गर्ने गरेका थियौ र यसमा त्यो युज हुँदैन। त्यो युज नहुने भएपछि के गर्ने त भन्दाखेरि यसलाई हामी खोल्छम। त्यसको अगाडि हामी हामी खोज्छौँ। हामीले के भनेको थियौँ भने यहाँ सिकोमा पावर केही छैन भने हाम्रो यहाँ यन हुन्छ भनेर बुझेका थियौँ। यसको मतलब कि सबैमा हाम्रो यन छ। सो यसलाई खोल्दाखेरि यन फ्याक्टोरियल डिभाइड बाई यन माइनस वानको फ्याक्टोरियल डिभाइड बाई वान फ्याक्टोरियल हुन्छ र यसको डिभाइडमा अझै हाम्रो यहाँ छ बाँकी यन फ्याक्टोरियल यन माइनस जिरोको फ्याक्टोरियल र जिरोको फ्याक्टोरियल प्लस टू छँदैछ यन फ्याक्टोरियल डिभाइड बाई यन माइनस टूको फ्याक्टोरियल टू फ्याक्टोरियल डिभाइड बाई एनको फ्याक्टोरियल एन माइनस वानको फ्याक्टोरियल र वानको फ्याक्टोरियल। यस्तै गरी अर्को पनि खोल्दाखेरि थ्री एनको फ्याक्टोरियल डिभाइड बाई एन माइनस थ्रीको फ्याक्टोरियल थ्रीको फ्याक्टोरियल डिभाइड बाई एनको फ्याक्टोरियल डिभाइड बाई एन माइनस टूको फ्याक्टोरियल र टूको फ्याक्टोरियल प्लस डट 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 प्लस प्लस यन एनको फ्याक्टोरियल डिभाइड बाई एन माइनस एन हुन्छ हाम्रो एन माइनस वानको के हुन्छ त एन माइनस वानको फ्याक्टोरियल र वानको फ्याक्टोरियल डिभाइड बाई एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस एन प्लस वानको फ्याक्टोरियल र एन माइनस वानको फ्याक्टोरियल। यति भइसकेपछि हाम्रो यो क्यान्सल हुन्छ। सबैमा हाम्रो यो क्यान्सल भइसकेको छ। यस्तै गरी अब हामी यसलाई माथि लान्छौँ किनकि यो भनेको अबलाई एन फ्याक्टोरियल डिभाइड बाई एन माइनस वानको फ्याक्टोरियल र वानको फ्याक्टोरियल भनेको वानै हुन्छ। सो यो एन माइनस वानको फ्याक्टोरियल हुन्छ भने यहाँ टू फ्याक्टर टू डिभाइड बाई एन माइनस टूको फ्याक्टोरियल भनेको टू फ्याक्टोरियल भनेको हाम्रो टू इन्टू वानको फ्याक्टोरियल हो प्लस थ्री एन माइनस टूको फ्याक्टोरियल टू फ्याक्टोरियल डिभाइड बाई एन माइनस थ्रीको फ्याक्टोरियल टू थ्रीको फ्याक्टर भनेको टू फ्याक्टोरियल वान फ्याक्टोरियल हो। सरी थ्री इन्टु टूको फ्याक्टोरियल हो थ्री इन्टु टूको फ्याक्टोरियल प्लस डट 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 प्लस हाम्रो यन यो क्यान्सल भयो भनेपछि वानको फ्याक्टोरियल भनेको वान भयो हाम्रो बाँकी रह्यो एन माइनस वानको फ्याक्टोरियल डिभाइड बाई एन माइनस वान जिरो फ्याक्टरको जिरो फ्याक्टर भनेको हाम्रो वान हो। सो बाँकी रह्यो यन फ्याक्टोरियल। अब हामी हेर्छौँ यहाँ यन फ्याक्टोरियल हामी यसलाई यो तल कस्तो बनाऊँ यन एन माइनस वानको फ्याक्टोरियल डिभाइड बाई एन माइनस वानको फ्याक्टोरियल प्लस टू एन माइनस वान एन माइनस टूको फ्याक्टोरियल डिभाइड बाई एन माइनस टूको फ्याक्टोरियल र टू वान फ्याक्टोरियलको वान प्लस थ्री थ्री चाहिँ हाम्रो क्यान्सल भइसकेको छ। सो अब एन माइनस टूलाई पनि एन माइनस थ्री बनाऊँ एन माइनस टू एन माइनस थ्रीको फ्याक्टोरियल डिभाइड बाई एन माइनस थ्रीको फ्याक्टोरियल र टू फ्याक्टर पनि हाम्रो के भयो त क्यान्सल भइसकेको छ र प्लस डट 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 बाँकी रह्यो हाम्रो यन एन माइनस वान फ्याक्टोरियल हामी त एन माइनस वानले बनाउन सक्दैनौँ। सो एन माइनस वानको फ्याक्टोरियल डिभाइड बाई यन एन माइनस वानको फ्याक्टोरियल। सो हाम्रो यो सबै क्यान्सल भयो भनेपछि यो पनि क्यान्सल भयो यो पनि क्यान्सल भयो यो पनि क्यान्सल भयो यो पनि क्यान्सल भयो हाम्रो बाँकी रह्यो यन प्लस एन माइनस वान प्लस एन माइनस टू प्लस डट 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 प्लस वान। अब हामी यसलाई चाहिँ फ्याक्टोरियलको मतलब के हुन्छ सबैमा यो घट्दै गइरहेको छ हाम्रो यन प्लस घट्दै गइरहेको छ त्यसलाई हामी यसलाई लेख्न सक्छौँ एन माइनस वान प्लस एन माइनस टू प्लस डट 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 प्लस थ्री प्लस टू प्लस वानसम्म पुगिरहेको छ। जस्तो अब हामीलाई उल्टो लेख्छौँ वान प्लस टू प्लस थ्री प्लस डट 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 प्लस एन माइनस टू एन माइनस वान प्लस यन भनेको चाहिँ के भन्दाखेरि यन एन प्लस वान डिभाइड बाई टू हो जुन चाहिँ हाम्रो एरएचएस निकाल्नु छ यहाँ विच इज प्रुफ्ड हाम्रो प्रुफ निक्लिसकेको छ सजिलो गरिकन र मैले अगाडिको भिडियोमा चाहिँ दिएको गिभेनबाट दिएकोबाट चाहिँ मैले प्रुफ गरेको थिएँ र यसमा हाम्रो कुनै पनि युज भएको छैन जस्ट हामीले खोलेर फ्याक्टोरियलको रुल्स लगाएर सल्भ गरेका छौँ। सो थ्याङ्क यू गाइस फर वाचिङ र सब्सक्राइब गर्न नभुल्नु होला।